सो पोको F5 चाहिँ ग्लोबली लन्च भइसकेको छ र यो फोनको हाइलाइटिङ पार्ट चाहिँ हो यसको स्न्यापड्रेगन 7 प्लस जेन 2 चिपसेट हो। त्यसै गरी यसको 12 बिट एमोलेड डिस्प्ले। त्यसै गरी अझै धेरै कुराहरू छन्, यो भिडियोमा चाहिँ हामी कम्प्लिटली डिस्कस गर्दैछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यसो हेर्ने हो भने चाहिँ पोको F5 चाहिँ तपाईँको रेडमी नोट 12 टर्बोको रिब्रान्डेड भर्जन हो। यो फोनको वान अफ द मेन हाइलाइट चाहिँ यसको स्न्यापड्रेगन 7 प्लस जेन 2 चिपसेट हो। यो चाहिँ 4nm मा बेस्ड एकदमै पावरफुल प्रोसेसर हो। यो चिपसेटलाई चाहिँ तपाईँले इजिली स्न्यापड्रेगन 8 जेन 1 सँग कम्पेयर गर्न सक्नुहुन्छ। पर्फर्मेन्सको मामलामा उस्तै छ। स्लाइटली स्न्यापड्रेगन 7 प्लस जेन 2 चाहिँ अन्डर क्लक छ तपाईँको 8 जेन 1 भन्दा इन टर्म्स अफ CPU र इन टर्म्स अफ GPU। पर्फर्मेन्स वाइज दुईटै प्रोसेसरको पर्फर्मेन्स चाहिँ लगभग उस्तै छ, बट कति केसमा चाहिँ यहाँ स्न्यापड्रेगन 7 प्लस जेन 2 ले स्न्यापड्रेगन 8 जेन 1 लाई बिट गरेको छ। यो कुरा चाहिँ तपाईँले स्क्रिनमा देखाएको AnTuTu स्कोर र त्यसै गरी Geekbenchको तपाईँको सिंगल कोर र मल्टी कोर स्कोरबाट पनि थाहा पाउन सक्नुहुन्छ। सो पावरफुल पर्फर्मेन्स त पाइहाल्नुहुन्छ तपाईँले स्न्यापड्रेगन 7 प्लस जेन 2 मा, बट यो चिपसेटको बेस्ट पार्ट चाहिँ यहाँ चाहिँ तपाईँले कुनै पनि थर्मल इस्युज पाउनुहुन्न। पहिलाको जति पनि स्न्यापड्रेगन 8 जेन 1 सिरिज आएको थियो त्यसमा चाहिँ प्राय लाइक थर्मल इस्युज, हिटिङ इस्युजहरू र पर्फर्मेन्समा लङ टर्म पछि चाहिँ ल्याग आउने कुराहरू फेस गरिरहेको थियो धेरै स्मार्टफोनहरूले। बट स्न्यापड्रेगन 7 प्लस जेन 2 को केसमा चाहिँ यहाँ त्यस्तो केही प्रब्लम छैन। सो फोन चाहिँ एकदमै स्न्यापी र फास्ट छ। सो पर्फर्मेन्स वाइज तपाईँले यहाँ कुनै पनि ल्याग या स्लो डाउन हुने यस्तो इस्युजहरू चाहिँ केही नै पाउनुहुन्न। सो डिजाइन एन्ड डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यहाँ डिजाइन पनि युनिक छ फोनको। सो आई थिङ्क पिपल विल लाइक दिस डिजाइन। इन टर्म्स अफ डिस्प्ले पोको F5 मा चाहिँ तपाईँले 6.67 इन्चको 12 बिट एमोलेड डिस्प्ले पाउनुहुन्छ। यो चाहिँ 120 हर्ज रिफ्रेश रेटको साथमा आउँछ र त्यसै गरी 240 हर्जको चाहिँ यहाँ टच स्याम्पलिङ रेट पाउनुहुन्छ। अब 12 बिट डिस्प्ले के हो भनेर सोचिराख्नु भएको छ भने तपाईँले 10 बिट डिस्प्ले सुन्नुभयो होला, त्यसमा चाहिँ 10 बिलियन्स कलरको सपोर्ट हुन्छ भने यहाँ 12 बिट डिस्प्लेमा चाहिँ तपाईँको 68.7 बिलियन कलरको सपोर्ट हुन्छ। त्यसै गरी ओभरअल डिस्प्ले चाहिँ लुक गर्जियस। तपाईँको यहाँ चाहिँ बेजल्सहरू नि चारवटै साइडमा एकदमै सानो छ र त्यसै गरी यहाँ चाहिँ तपाईँले 1000 निट्सको ब्राइटनेस नि पाउन सक्नुहुन्छ। एन्ड अर्को राम्रो कुरा चाहिँ यहाँ चाहिँ तपाईँले HDR10+ र डल्बी भिजनको नि सपोर्ट पाउन सक्नुहुन्छ। अब क्यामेराको कुरा गर्नुपर्दा चाहिँ पोको F5 मा चाहिँ तपाईँले यहाँ ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। 64 मेगापिक्सलको चाहिँ यहाँ मेन सेन्सर दिएको छ जुन चाहिँ OIS को साथमा आउँदछ र त्यसै गरी यहाँ चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ यहाँ तपाईँले म्याक्रो लेन्स पाउन सक्नुहुन्छ। इमेज क्वालिटी वाइज लाइक क्यामेराको आउटपुट लाइक डिसेन्ट छ, त्यस्तो टप नच पनि भन्दिनँ म। र त्यसै गरी अब यहाँ सेल्फी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यहाँ तपाईँले 16 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। रियर क्यामेराबाट तपाईँले यहाँ 4K at 30 FPS सम्म सुट गर्न सक्नुहुन्छ। त्यसै गरी फ्रन्ट क्यामेराबाट चाहिँ यहाँ तपाईँले 180p at 30 FPS सम्म सुट गर्न सक्नुहुन्छ। सो ओभरअल हेर्नुपर्दा क्यामेरा वाइज पनि डिसेन्ट छ यो फोन। यो चाहिँ मोर अफ पर्फर्मेन्स ओरिएन्टेड स्मार्टफोन हो। अब मेमोरी कन्फिगरेसनको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 8 और 12 GB को LPDDR5 ऱ्याम पाउन सक्नुहुन्छ र त्यसै गरी 256 GB को चाहिँ तपाईँले यहाँ UFS 3.1 स्टोरेज पाउन सक्नुहुन्छ। स्टोरेज चाहिँ यहाँ फिक्स छ, सो यहाँ तपाईँले कुनै पनि माइक्रो SD स्लट पाउन सक्नुहुन्न। त्यसै गरी सफ्टवेयर एन्ड UI को कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले MIUI 14 र Android 13 चाहिँ आउट अफ द बक्स पाउन सक्नुहुन्छ। त्यसै गरी यो फोनको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले स्टेरियो स्पिकर्स, तपाईँको साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर र आयर ब्लास्टरको नि सपोर्ट पाउन सक्नुहुन्छ। यो प्राइस सेगमेन्टमा चाहिँ अहिले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो। अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 67 वाट फास्ट चार्जिङ र यो 67 वाटको फास्ट चार्जिङले चाहिँ तपाईँको फोनलाई 0 to 100% जस्ट 46 मिनटमा फुल्ली चार्ज गर्न सक्छ। अब फोनको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो फोनको प्राइस चाहिँ तपाईँको इन्डियामा INR 29,999 बाट स्टार्ट हुन्छ यसको 8+ 256 GB भेरिएन्टको लागि। र मलाई जहाँसम्म लाग्छ यो फोन नेपालमा लन्च भयो भने चाहिँ त्यस्तै 50,000 देखि 52,000 को बिचको प्राइस ब्र्याकेटमा लन्च हुन्छ। सो द्याट्स इट फर टुडे गाइज। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला र भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।